दर्शकबिन पुनः स्वागत छ यहाँलाई कार्यक्रम दृष्टिकोणमा। आज हामी संवाद गरिरहेका छौँ भौतिक योजना तथा यातायात मन्त्री रमेश लेखकसँग। मुलुकको पछिल्लो सन्दर्भ र सँगसँगै राजनीतिक घटनाक्रमसँग जोडिएर मन्त्रीज्यू, अघि हामीले राष्ट्रिय राजनीतिका कुराहरू गऱ्यौँ, अब अलिकति म यहाँहरूको मन्त्रालयतर्फ आउन चाहन्छु। अहिले सबैभन्दा ठुलो प्राथमिकता के, अघि राष्ट्रिय राजनीतिमा तपाईँले विभिन्न कुरा बताइदिनु भयो, मन्त्रालयको हिसाबले कार्यभारको हिसाबले आउँदाखेरि के के कुरालाई तपाईँले फोकस गरिरहनु भएको छ अहिले? मेरो मन्त्रालयका मूलत तिनवटा जिम्मेवारी छन्। एउटा जिम्मेवारी सडक यातायातसँग छ, सडक राजमार्ग सडकहरू निर्माण गर्ने कुरासँग एउटा हो, सडक र पुल। अर्को रेलवे, रेलवेको रेलवे लाइन लगायतका पूर्वाधारहरू तयार गर्ने अर्को जिम्मेवारी हो भने, अर्को यातायात व्यवस्थापन हेर्ने, यातायातको म्यानेजमेन्ट हो, ट्रान्सपोर्ट म्यानेजमेन्ट, यो तिनवटा जिम्मेवारी हो। त्यो दुईवटा जुन सडक पुल र रेलवेसँग सम्बन्धित छ, त्यसमा अहिले मूलत देखिएका दुईवटा चुनौती मैले देखेको छु। एउटा त के छ त भन्दाखेरि कार्यान्वयन सबैभन्दा ठुलो चुनौती छ। अब हामीसँग धेरै ठुलो बजेट छैन, धेरै ठुला योजनाहरू, अरबौँ अरब खरबौँ खरबका योजनाहरू चाहिँ त बनाएर एक रातारात एकै वर्षमा दुवै वर्षमा धेरै ठुला योजना देखाउन सक्ने परिस्थिति निश्चित छैन। तर के भने, जति योजनाहरू पनि छन्, जुन पनि रकम छ, त्यसको पनि सदुपयोग भएर ठिक ठाक टाइममा कार्य सम्पादन हुन नसक्ने चाहिँ त एउटा समस्या त्यतातिर देखिया छ। अलिकता गुणस्तरको समस्या अर्को छ, दुईवटा समस्या छन्। एउटा समयमा कार्य सम्पादन हुने चुनौती छ, नहुने चुनौती छ, अर्को चाहिँ त गुणस्तर राम्रो नहुने चुनौती छ भने, यातायाततर्फ चाहिँ त यो दुर्घटना, सवारी दुर्घटना सबभन्दा ठुलो चुनौती छ। त्यसो भएको हुनाले मैले अहिले यो अहिले म मन्त्री भएको करिब एक महिना व्यतीत भएको छ, मैले सबै कुरा अध्ययन गर्दाखेरि यो जुन चुनौती मैले देखेको छु, यसमा चाहिँ त पूर्वाधार निर्माणतर्फ, यानि कि सडक र रेलवेतर्फ कार्य सम्पादन गर्ने, कार्यान्वयन गर्ने र गुणस्तरीयताका साथ कार्य सम्पन्न गर्ने कुरामा जोड दिनुपर्छ भन्ने लाग्छ भने, यातायाततिरको सबभन्दा ठुलो चुनौती भने सवारी दुर्घटना हो, त्यसलाई निरीक्षण गर्ने होला। युएनले सन् 2011 2020सम्मका लागि भनेर वर्ल्ड ब्याङ्कको सहकार्यमै रोड सेफ्टी भनेर परियोजना जारी गरेको छ, चलाइरहेको छ अहिले नेपालमा पनि थियो। त्यो परियोजना लिनका लागि सडक विभागदेखि लिएर स्वास्थ्य मन्त्रालयदेखि विभिन्न विभागले हानाथा पनि गरेको अवस्था देखिएको थियो। त्यो परियोजनाहरूले तपाईँले भनेपछि कार्यान्वयन राम्रो गर्न सकेका छन्, फितलो छ, रोड सेफ्टीको नाम दिइएको छ, तर रोड सेफ्टीका लागि के भइरहेको छ? वर्षमा एउटा दुईवटा चार तारिक होटल नगर केही देखिँदैन। यातायातको क्षेत्रमा केही सुधारात्मक काम गर्ने कुराहरू त अलिअलि बढेका छन्, पहिला पनि पटक्कै नभएको होइन। जस्तो चाहिँ के भने, गाडीहरूमा नयाँ सिस्टमको एम्बुलेन्स नम्बर प्लेट राख्ने कुरा भइरहेछ, अनि ड्राइभरको चाहिँ त स्मार्ट ड्राइभिङ लाइसेन्स कार्ड बनाउने कुरा भइरहेछ। त्यसले चाहिँ त यातायात व्यवस्थालाई, यातायातको व्यवस्थापनलाई चाहिँ त आइटीतर्फ लिएर जान्छ, कम्प्युटराइज सिस्टमतर्फ लिएर जान्छ, र त्यसले धेरै समस्याहरूलाई समाधान गर्छ। ती कुराहरू चाहिँ त विगतका सरकारहरूले पनि अगाडि बढाएको छ, त्यो राम्रा कुरा छन्, अगाडि बढ्छन्, बढाउनुपर्छ। अर्को चाहिँ यहाँले जुन भन्नुभयो, यो रोड सेफ्टीको जुन कुरा छ, त्यसमा खासै के कुरा भएको छैन। जस्तो मैले एउटा उदाहरणका लागि मात्रै भनेको, त्यो यहाँले भन्नुभएको कम्पोनेन्टभित्र एउटा रोड सेफ्टी काउन्सिल भन्ने एउटा काउन्सिल बनाउनु पर्ने हुन्छ, त्यो काउन्सिल नै हामीले बनाएका छैनौँ। त्यस्तो स्थिति रहेछ, मैले त्यो बारेमा सोचिराखेको छु, त्यो एउटा काउन्सिल बनाउनु पर्छ। कहिले एउटा चाहिँ फेरि रोड सेफ्टीसँग धेरै कम्पोनेन्टहरू जोडिन्छ, जस्तो धेरै एजेन्सी पनि जोडिन्छ तपाईँको, तर त्यसको एउटा एकीकृत चाहिँ त के भने, कार्यान्वयन गर्ने कुनै प्लेटफर्म बनाउन सक्यो भने त्यसले अलिकता चाहिँ त दुर्घटना न्यूनीकरण पनि हुने, र चाहिँ के भने, कदम कदाचि दुर्घटना भइहाल्यो भने पनि त्यो दुर्घटनाका घाइतेहरू पीडितहरूलाई चाहिँ त तत्काल चाहिँ त स्वास्थ्य उपचार हुनसक्ने, राहत हुनसक्ने खालका कुराहरू गर्नका लागि केही विशेष प्रबन्धहरू गर्न जरुरी छ। म त्यतातिर ध्यान केन्द्रित गरेर सोचिराखेको छु। काउन्सिल बनाउने तर्फ पनि यहाँको काउन्सिल बनाउने एउटा कुरा हो, अहिले तत्काल मैले नियम संशोधन गर्ने विधेयक पनि संशोधन सम्भवतको विधेयक नै, यातायातको कानुन नै संशोधन गर्ने, सवारी तथा यातायात व्यवस्था ऐन संशोधन गर्ने गरेर ड्राफ्ट भइरहेका छ, त्यो पनि अन्तिम चरणमा छ। अहिले तत्कालका लागि नियम संशोधन गर्ने गरेर मैले आफूले निर्णय गरेर कानुन मन्त्रालय पठाइसकेका छु, र त्यो कानुन मन्त्रालयबाट सम्भवतः हिजो
फिर्ता पनि आएको छ र त्यसलाई चाहिँ तब क्याबिनेट लगेर कानूनमै संशोधन गर्ने कुरा र मूल चाहिँ के हो भने जस्तो हालैकि म अलिकता आग्रह गरिहालौँ सवारी दुर्घटनाका धेरै कारणहरू छन् जस्तो उदाहरणका लागि शिर क्षमता भन्दा बढ्दा सवारी यात्री बोक्दिने त्यो पनि एउटा चाहिँ त दुर्घटनाको कारण हो अनि यात्री बोक्ने चाहिँ त साधनमा अथवा गाडीमा चाहिँ त धान चामल लगायतका यस्ता चाहिँ त खाद्य पदार्थ अरू वस्तुहरू बोक्दिने त्यसरी नै ट्रकमा मान्छे बोक्दिने होइन ट्र्याक्टरमा मान्छे बोक्दिने क्षमताभन्दा बढ्दा बोक्दिने कारण पनि छ एउटा अर्को ड्राइभरको लापरवाही चालकको लापरवाही हेलचक्र्याइ अथवा चाहिँ त अप्नाउनु पर्ने जति सावधानी नअप्नाएको अवस्था पनि छ गाडी मोटरको चाहिँ त बिग्रेको अवस्था मर्मत नगरेको पुरानो भएको अवस्था पनि छ भने सडकको स्थिति पनि राम्रो नहुनु खाल्डा खुल्टी हुनु ग्रेडिङ नमिल्नु अथवा चाहिँ चौडा कम हुनु यी आदि इत्यादि कारणहरू छन् दुर्घटनाका तत्काल तथापि तत्काल देखिएका एक दुईवटा कारण के छन् भने जस्तो सिट क्षमताभन्दा बढ्दा बोक्नु चालकले चाहिँ त होसियारीपूर्वक नचलाइदिनु देखिया हुनाले अहिले नियममा चाहिँ त्यो ती विषयलाई केन्द्रित गरेर अलिकता चाहिँ त के भनेपछि अलि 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 यो कुरालाई नियन्त्रण गर्ने ढङ्गले हामी अगाडि बढिराखेका छौँ र तत्कालै नियम संशोधन गरेर म अगाडि जाँदैछु तर अहिले पछिल्लो समय यहाँले भनेपछि नियम संशोधनमा जुन प्रक्रियामा तपाईँहरू रहनु भएको छ नि केही असन्तुष्टिका स्वरहरू आउन थालेका छन् सबैलाई चाहिँ सम्बोधन गरिएन सबैलाई छलफलमा राखिएन भन्ने कुराहरू आइरहेछन् यसमा व्यवसायी पनि होलान् त्यसमा यहाँहरू निकटका भातृ सङ्गठन पनि होलान् ट्रेड युनियनका होलान् उनीहरूसँग चाहिँ सम्बोधन गरिन वा छलफल राखिएन भन्ने कुरा छन् होइन छलफल राखेरै छलफल गरेको हो जस्तो चाहिँ त सरकारका पनि विभिन्न निकायहरू र यातायात व्यवसायीहरू राष्ट्रिय यातायात महासङ्घ लगायतका व्यक्तिहरूसँग छलफल गरेर राखिएको हो एउटा कुरा अब अर्को कुरा के हो भने अहिले त तत्काल त यो त नियम तत्कालका लागि चाहिँ त संशोधन गरेको हो अब ऐन नै संशोधन गर्ने गरेर ड्राफ्ट भइरहेका उनीहरूले त्यो ड्राफ्ट त चाहिँ त ड्राफ्टलाई चाहिँ त संसदमा व्यवस्था विकास संसदमा पेस गर्नुभन्दा पहिला पनि सरकारवालाहरूसँग छलफल हुन्छ भोलि पर्सिका दिनमा चाँडै र त्यसपछि चाहिँ त्यो त संसदमा गइसकेपछि पनि त संसदले पनि सम्बन्धित समितिले छलफल गर्छ त्यस कारण छलफल त सरकारवालाहरूसँग हुन्छ नै तर अब गर्नुपर्ने व्यवस्था त कडाइका साथ गर्नुपर्छ खास मूल त तिनवटा कुरा कडाइ त के का लागि मात्र व्यवसायी र त्यसमा जिम्मेवारी चालकको मात्रै रहन्छ होइन होइन तपाईँहरूले जुन बनाउँदै हुन्छ त्यसमा 3,00,000 चाहिँ व्यवसायलाई तिराउनु पर्ने वा कारवाही गर्दाखेरि चालकलाई आजीवन चाहिँ लाइसेन्स खारेजी गरिदिनु पर्ने राखिदिनु भएको छ भने सडकको सन्दर्भमा सडकसँग जिम्मेवार रहेका जुन उनीहरूलाई चाहिँ सम्बोधन सडक सुधार नगर्ने भने होइन सडक सुधार पनि गर्ने हो तर स्थिति कस्तो छ तपाईँको भन्दाखेरि अब दुर्घटना सडकका कारणले हुन्छ त्यस कारण सडक सुधार गर्नुलाई अनि दुर्घटना रोक्नुलाई भन्यो भने त 10 वर्ष लाग्छ अहिले भएका सडकहरू हामी चाहिँ त 1 लेन भएको सडकलाई 2 लेन त गर्न सकिरहेका छैनौँ भनौँ त होइन हाम्रो टोटल चाहिँ त हाम्रो क्यापेसिटी क्षमताले है त्यसो भएर सडक फेरि सुधार गर्नुहुन्न भने होइन मर्मत गर्नुहुन्न भने त्यो पनि गर्नुपर्छ फेरि त्यो राज्य सुरुमा गुणस्तरीय जुन भइरहेछ हो त त्यसमा हामीले ध्यान दिन सकेका छैन सुरुमै भनिहाल्ने कार्य सम्पादन गुणस्तरीयताका साथ कार्य सम्पादन गर्ने कार्यान्वयन गर्ने भनेको चाहिँ गुणस्तर पनि हुनु पर्यो होइन अलिकता चाहिँ त के भने इन्जिनियरिङका हिसाबले चाहिँ त उचित र उपयुक्त पनि हुनु पर्यो त्यो पनि गर्नुपर्छ तर अहिले तत्काल देखिएको कुरा त कस्तो छ तपाईँको भन्दाखेरि 30 बोक्नुपर्ने सवारी साधनले 70 मान्छे बोकिदिएको छ एउटा उदाहरण म चाहिँ यहाँसँग क्षमताभन्दा बढी बोकेको सन्दर्भ होला यहाँले भने जस्तै यातायातको सन्दर्भ पुरानो पनि होला र त्यसलाई टेक्निकली पनि चुस्त नराखेको सन्दर्भ पनि होला तर वीरता देउरालीकि जस्तै वा यातायातमा क्षमताभन्दा बढी बोकेको सन्दर्भ हेर्ने हो भने 90 जुन चढाएको कुरा आयो नि वीरता देउरालीमा करिब 15-17 किलोमिटरको सडक खण्डमा 5 प्रहरी चौकी छ त्यहाँ एक ठाउँमा 1500 लिएर चित काटिएको छ मात्रै व्यवसायी छन् प्रहरीको काम के त चिट काट्ने मात्रै हो या त्यसमा चढेका यात्रुलाई तल झार्नै पर्ने हो त्यसमा किन गम्भीरता हुँदैन ट्राफिकको यसमा कुनै चाहिँ जिम्मेवारी पन रहँदैन कि के हो त्यस कारण हो एकदम प्रष्ट हो तपाईँले भन्नुभयो एकदम ठिक कुरा हो यो कार्यान्वयन भनेको त्यो पक्षमा पनि कार्यान्वयनको समस्या त कमजोरी छ हो त्यसो भएको हुनाले अहिले खालि चिट काट्ने 1000-2000 रुपियाँ नै जर्माना गरेर छाड्ने भन्ने हो त्यस कारण तपाईँले भन्नुभयो जस्तो मैले के भनेको भने सवारीको क्षमताभन्दा बढ्दा यदि सवारी बोक्यो भने
त्यस्तो सवारी चालकको चाहिँ त चालक अनुमति पत्र नै केही दिनका लागि सस्पेन्ड गरिदिनु उसले चलाउन नपाउने स्थिति भयो भने कुनै वर्त मान्छे बोक्दैन अर्को मान्छे वर्त चाहिँ त किन जाँदा रहेछ त भन्दाखेरि कुनै रुटमा तपाईँ एउटा मात्रै गाडी पठाउनुहुन्छ एउटा मात्रै गाडी चल्छ अनि अब अर्को विकल्पै छैन त्यसैमा बस्नुपर्छ मान्छे हो त्यस कारण चाहिँ त के भनेपछि सिट क्षमताभन्दा बढ्दा नबोक्यो भन्यो भने त सिट क्षमतासम्म मात्र जाने भयो भने त अर्को पनि गाडी जाने भयो नि त त्यसै पनि गाडी जाने हो रोसँग सिन्डिकेटलाई जोड्न खोज्नु भयो सिन्डिकेटलाई पनि जोड्न खोज्यो हो र सिन्डिकेट हुँदैन भन्ने कुरा पनि म स्पष्ट छु सिन्डिकेट चाहिँ त के भनेपछि यसरी चाहिँ त के भने त्यो त्यसरी पचास पचास साठी साठी सत्तरी सत्तरी मान्छे एउटै गाडीमा बोक्न बाध्य पार्ने अनि एउटा मात्रै गाडी पठाउने पर्याप्त गाडी साधन चल्न नदिने कुरा चाहिँ त हुँदैन त्यो त्यसमा त कानुनमै व्यवस्था छ त्यसो भएको हुनाले त्यसका लागि नयाँ कानुनै बनाइराख्नु पर्दैन खालि कुरा के हो त भन्दा अहिले भएको कानुनमा भएको व्यवस्थाहरूलाई कडाइका साथ लागू गर्ने एउटा कुरा अर्को कानुनमा कमी कमजोरी छ भने त्यसलाई सुधार गरेर जाने दोस्रो कुरा यो दुईवटा कुरा तत्काल गर्नुपर्छ त्यसो भन्दै गर्दा यहाँले भन्नुभएको जस्तो अब चालकलाई मात्रै जिम्मेवार बनाउने अथवा चाहिँ त सवारी धनीलाई मात्रै जिम्मेवार बनाउने भन्ने कुरा उहाँहरूलाई दुःख दिनका लागि अनावश्यक गरेर जिम्मेवार बनाएको होइन उहाँहरूलाई चाहिँ के भनेपछि उहाँहरूले सचेत हुनुभयो भने सवारी क्षमताभन्दा बढ्दा बोक्नु भएन भने त कानुनले के गर्दैन त्यो सचेतना चाहिँ ट्राफिकमा पनि रहनु पर्यो वा सडक त्यसमा त एउटा प्रश्न कुरा हो त्यसमा प्रश्न कुरा के हो भने यदि त्यो कुरा चाहिँ त उसले के अरे सरकारी कर्मचारीले हेर्दैन प्रहरीले हेर्दैन भने त ऊ पनि सजाको भागी हुन्छ ऊ पनि कारवाहीको भागी हुन्छ त्यो त कार्यान्वयन त गरेर जानुपर्छ कानुन बनाउनुपर्छ कारण कार्यान्वयन गरेर जानुपर्छ अब अलिकता चाहिँ के भने अब हेर्नुहोस् न अब नाइट बस छ कुनै कुनै ठाउँमा 15-16-17 घन्टामा नाइट बस चल हिँड्छ 17-17 घन्टासम्म हिँड्छ एकैजना ड्राइभरले चलाइरहेका छ है अर्कोजना ड्राइभरका रूपमा देखिने भए पनि ऊ चाहिँ त चलाउनै नजान्ने मान्छे छ राम्ररी चलाउन नजान्ने मान्छे छ यस्तो त हुनु त्यसका लागि त यातायात व्यवस्था विभागले निरीक्षक राख्ने पनि प्रावधान राखेको छ तर काहीँ छैन निरीक्षक देखिँदैन त्यो पनि गर्नुपर्छ निरीक्षक पनि राख्नुपर्छ पुलिसलाई पनि क्रियाशील पार्नुपर्छ त्यसरी सबै कुराहरू यो सबै कुराहरू यहाँकै अहिलेकै सन्दर्भमा जोडेर अगाडि बढ्छन् होइन मैले कोसिस गरिराखेको छु हेर्नुहोस् कोसिस गरिराखेको छु अब भएकै उपलब्ध स्रोत साधन भएकै जनशक्तिमा एउटा जवाब यही नै मात्रै ठ्याक्कै तपाईँले बुझ्नुभयो यहाँका व्यवस्था विभागले पनि यही नै अथ्याउँछ कि स्रोत साधन म्यान पावरको कमी म तपाईँलाई अर्को कुरा भनौँ गाह्रो छ गाह्रो कस्तो छ भने काठमाडौँमा एउटा मात्रै यातायात व्यवस्था विभाग छ कार्यालय छ एकान्त खुनामा त्यसमा हजारौँ हजार मोटरसाइकलका लाइसेन्सका चालक अनुमति पत्रका ग्रुपका सबै काम गर्नुपर्छ मैले मन्त्री भएको हप्ता दिन 10 दिनमा त्यो कार्यालयलाई 4 कार्यालय बनाउने भनेर निर्णय गरेँ 4 ठाउँमा राख्ने कार्यालय 4 ठाउँमा सबै किसिमका सेवा दिने र मान्छेको चाहिँ त भिड कम होस् मान्छे कम होस् काम मान्छेलाई सुविधा होस् भनेर सुरु गरेको 2-3 हप्ता हुन थालिसकेका छ त्यो अझै परिणाम आउन सकेका छैन किन त भन्दा हाम्रो अब यो अब कानुन त मान्नै पऱ्यो फेरि कानुन नमानेर जानुपर्छ भन्ने त होइन अब यतापट्टि चाहिँ त उसले के अरे सामान्य प्रशासन मन्त्रालयले दरबन्दी स्वीकृत गरिदिनु पऱ्यो उसले थप कर्मचारी दिनु पऱ्यो हेर्नुहोस् है यता अब त्यो 4 कार्यालय थप 3 कार्यालय सञ्चालन गर्नका लागि अर्थ मन्त्रालयले थप आर्थिक व्यवस्थापन गरिदिनु पऱ्यो अर्थको स्वीकृति चाहियो सामान्यको स्वीकृति चाहियो कानुनको स्वीकृति चाहियो अब त्यसरी चाहिँ त के भनेपछि यो प्रशासनिक चाहिँ त काम कुरामै यति समय लाग्छ कि ढिलो भइरहेको छ मैले भन्न खोजेको के मात्रै हो भने त्यही भएर मैले भनेको उपलब्ध स्थिति उपलब्ध स्रोत साधनले जनशक्तिले भ्याएसम्म सवारी दुर्घटनालाई न्यूनीकरण गर्नका लागि अवलम्बन गर्ने उपायहरूमा मेरो ध्यान केन्द्रित छ म त्यतातिर कोसिस गर्दैछु हामी आशा गरौँ यहाँको कोसिसले पूर्णता पाओस् अर्को एउटा सन्दर्भ मन्त्रीज्यू जस्तै पछिल्लो समय यहाँले पनि देखिरहनु भएको होला मुलुकमा यातायात बढ्ने क्रम तीव्र छ होइन त्यसमा अहिले पछिल्लो समय ई रिक्सा भनेर जुन आइरहेछन् नगरपालिकालाई दर्ताको लागि दिइयो सुरुमा नगरपालिकाले लिमिटेड भनेर गर्यो अहिले विराटनगरको हकमा म हेर्न चाहन्छु यहाँलाई भन्छु करिब 300-400 सुरुवातमा थियो अहिले त्यो 2000 लागेको छ र अहिले 2000 यो ई रिक्साको सन्दर्भ यो यहाँलाई जानकारी आउँछु मेचीमा जाने भने ई रिक्सा मात्रै होइन अब 3 पाङ्ग्रे कालो रङको डिजेल टेम्पो भित्राइदिएछ सडक हामीसँग सङ्कुचित छ सानो छ हामी गाडी थपिरहेछौँ किन होला यसको त्यो ठिक हो केही नीतिगत समस्याहरू पनि छन्
यो मान्छेको स्वरोजगार सँग जोडिएको छ फेरि चाहिँ यसको अर्को पाटो पनि छ जस्तो मैले कतिपय सहरहरूमा के देखेँ भने जो मान्छे हिजो त्यो तिन पाङ्ग्रे पाइडलले चलाउनु पर्ने रिक्सा हुन्थ्यो त्यो रिक्सा चलाउने मान्छेले त्यो रिक्सा छोडेर ई रिक्सा लिएको छ है अब एउटा श्रमिक तर त्यो तिन चक्केलाई विस्थापित गर्न सकेका छैन नि त होइन विस्थापित त गर्न सकेका छैन म आफै पनि एडिटर त्यो भन्ने खालि सडक हामीसँग सानो छ त्यहाँ गुण्ने संख्या बढी भयो ठिक हो त्यसमा चाहिँ त त्यो त्यो वास्तवमा कन्ट्रोल गर्नुपर्छ त्यो पनि एउटा बाटो हो जस्तो हामीलाई चाहिने सवारी साधन कति हो हाम्रो चाहिँ त के अरे सडकको प्रबन्ध कति छ त्यो सडकका लागि कति सवारी साधन चाहिन्छ यसको चाहिँ त एउटा बृहत चाहिँ त अध्ययन गरेर त्यस अनुकूल नीति बनाउनु पर्छ त्यो ठिकै हो यहाँ सवारी साधनको संख्याले बढ्दो छ दिनानुदिन यो सँगसँगै हामी कार्यक्रम अन्त्यतर्फ छौँ यहाँहरूको मन्त्रालय र सङ्घीय मामिला त स्थानीय विकास मन्त्रालय बिचको केही देखेका मिसअन्डरस्ट्यान्डिङ भनौँ वा डुप्लिकेसन भनौँ होइन यो सडक जुन निर्माण कार्य हुन्छ नि किन यसमा चाहिँ फरक देखिन्छ कि डुप्लिकेसन भन्दा नि यो कस्तो छ भने वास्तवमा यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मेरो जुन मन्त्रालय छ यो मन्त्रालयले खास चाहिँ त हाइवे राष्ट्रिय राजमार्ग हेर्ने यसले राजमार्ग हेर्ने अनि स्थानीय बाटाहरू स्थानीय अथवा सङ्घीय मामिला मन्त्रालयले भाग्य के छ भने अब मेरो मन्त्रालयबाट पनि धेरै यस्ता योजनाहरू छन् जुन नितान्त स्थानीय योजनाहरू पनि राखिदिएको छ त्यस कारण यसले चाहिँ के भएको छ भने एक त यो मन्त्रालय ओभरलोडेड भएको छ जति मेन पावर छ त्यो मेन पावरको तुलनामा यो मन्त्रालय ओभरलोडेड हो अब राजमार्ग ठुला बाटाहरू मात्रै हेर्नुपर्नेमा सानसाना गाउँका चाहिँ त बाटाहरू पनि हेर्नुपर्ने स्थितिमा यो मन्त्रालय ओभरलोडेड छ भने अर्कोतिर चाहिँ त तिनै बाटाहरू चाहिँ त स्थानीय विकास मन्त्रालयले पनि कति ठाउँमा हेरिराखेको अवस्था छ त्यस कारण यो तपाईँले भन्नुभएको जस्तो केही डुप्लिकेसनहरू भएको छ अब त्यसलाई बिस्तारै बिस्तारै ठिक गर्दै लानुपर्छ त्यस्तो गरिदियो के गर्ने भर्खरै मात्रै एमालेका वरिष्ठ नेता भनौँ वा एमालेका नेता माधव नेपालले एउटा सङ्गीन आरोप लाउनु भएको छ कि नेपाली कङ्ग्रेसलाई यो फास्ट ट्र्याकको सन्दर्भमा देश डुबाउनु चाहिँ काङ्ग्रेसभित्रैबाट लागेका छन् के भन्नुहुन्छ त्यहाँनिर यो फास्ट ट्र्याकको बारेमा म के आग्रह गर्न चाहन्छु भने यसका बारेमा पहिला बुट सिस्टममा लाने भनेर पनि विषयवस्तु अगाडि बढ्यो केही कामहरू अगाडि बढे त्यसपछि त्यसमा पनि विभिन्न छलफलहरू चर्चाहरू भए पछिल्लो समयमा आएर नेपाल सरकारले निर्णय गर्यो नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि त्यो विषयलाई उल्लेख गर्यो बजेटमा पनि त्यो विषयलाई उल्लेख गर्यो व्यवस्थापिका संसदमा पनि यो बारेमा छलफल भएको छ व्यवस्थापिका संसदको सम्बन्धित समितिहरूले पनि यसका बारेमा केही कुराहरू बोलेका छन् अदालतमा मुद्दा गएको छ अदालतले मुद्दामा पनि केही कुरा बोलेर फैसला गरेको छ त्यसो भएको हुनाले यो फास्ट ट्र्याकको कुरा यी सबै विषयहरूलाई हेरेर राष्ट्रको हितमा जनताको हितमा जनताको भावना अनुसार नै यो कुरालाई निष्कर्षमा पुर्याइन्छ यो कुरालाई सम्बोधन गरिन्छ मैले यति आग्रह गरिसकेपछि त्यही ढङ्गले म अगाडि बढ्छु यो सँगसँगै प्राविधिकको पनि कुरा छ तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको सन्दर्भमै फास्ट ट्र्याकको सम्झौता सम्मत भएको हुनुपर्दछ नेपाली प्राविधिकहरू त्यतिखेर दक्ष नभएको अवस्था सम्झौता उनीहरूसँग गर्ने भए पनि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि फेरि राष्ट्र भावना उत्पन्न भएर नेपालीलाई फेरि जोडेको सन्दर्भ अहिले फेरि अब हामी फर्किँदैछौँ जता हामीले सम्झौता गरेको छौँ उनीकै प्राविधिक हामीलाई आवश्यक छ भने हाम्रो दक्षतामाथि होइन हामी कहाँ सम्झौता गर्दैछौँ के गर्दैछौँ भन्ने कुरा यी सबै अरेका कुराहरू हुन् मैले भने हामी त यसमा चाहिँ त त्यो ठिक ढङ्गले अगाडि बढ्छ यो योजना राष्ट्रिय महत्त्वको योजना हो राष्ट्रिय गौरवको योजना हो र नेपालको आर्थिक सामाजिक र कतिपय मनोवैज्ञानिक विषयसँग पनि जोडिएको छ यसले पहाड र तराईलाई जोड्छ एउटा नयाँ आर्थिक चाहिँ त क्रान्तिका आयामहरू यसले थप गर्छ होइन यसका धेरै महत्त्वहरू छन् तर यसको बारेमा खालि देशका दुईवटा पाटो छन् एउटा यसको चाहिँ त वित्तीय पाटो छ होइन यो अलिक ठुलो धेरै पैसा लाग्ने योजना हो अर्को यसको चाहिँ त प्राविधिक पाटो छ यो अलिकता टेक्निकली पनि अलिकता
सामान्य पुल सामान्य सडक जस्तो योजना होइन, त्योभन्दा अलिक फरक हो। त्यस कारण यसको चाहिँ त वित्तीय पाटो र यसको प्राविधिक पाटो, यो दुईवटा पाटोलाई चाहिँ त कसरी हामीले सम्बोधन गर्छौँ र बढी राम्रोभन्दा राम्रो कसरी बनाउन सकिन्छ भनेर यी दुईवटा पाटामा ध्यान केन्द्रित गरेर हामी निर्णय गर्छौँ र अगाडि बढ्छौँ। म फेरि एकपटक भन्छु, यसमा चाहिँ के भने कसै नेताले के भने जस्तो आशंका गर्नुपर्ने, अब नेपाली काङ्ग्रेसका माथि शङ्का गर्नुपर्ने, नेपाली काङ्ग्रेसलाई ब्लेम गर्नुपर्ने कुनै केही कुरा छैन। यो विषयवस्तु देशको हितमा जनताको हितमा ठिक ढङ्गले अगाडि बढ्छ। काम गर्ने प्राविधिक नेपाली नै पर्नेछ, देशको हितमा नेपाली जनताको भावना अनुसार यो योजना अगाडि बढ्छ। हस् मन्त्रीज्यू आइदिनुभयो, पछिल्लो समय राजनीतिक घटनाक्रम र सरकारको सन्दर्भ र त्यसरी भूकम्प पीडितको सन्दर्भमा हामीसँग आएर संवाद गरिदिनु, समय दिनुभएकोमा यहाँलाई धन्यवाद छ। धन्यवाद, धन्यवाद। दर्शन कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ, अर्कोपटक हामी फरक विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्, नमस्कार।